म चाहिँ फर्स्ट टाइम यसपालि अफिसबाट लग्ने पिकनिकमा गएको थिएँ। पहिला चाहिँ म कहिले पनि त्यसरी पिकनिक गएको थिएन अफिसबाट लाँदा, तर यसपालि चाहिँ मैले जाने निर्णय गरेको थिएँ र यसपालिको स्पट चाहिँ नगरकोट रहेको थियो। नगरकोटको दृश्य चाहिँ बिहानपख चाहिँ एकदमै चिसो हावा चलेको थियो, घाम लागे पनि, तर एकदम रमाइलो थियौँ। हामीले चाहिँ त्यहाँ गएर खाजा खाइसकेपछि चाहिँ यस्तो फन गेम खेल्यौँ, बेलुन फुटाउने। इट वाज सो फनी अनि एकदमै रमाइलो पनि भएको थियो, तर म आफैले चाहिँ खेलिनँ। अनि सबैजना छमछम नाचिरहेको थियो, तर म चाहिँ एकदम अरू नाचेको हेरेर रमाउने व्यक्ति हो कि, म चाहिँ आफू चाहिँ नाच्न मन लाग्दैन, एक्लै भयो भने चाहिँ नाच्छु। त्यसपछि हामी टावर भ्यू हेर्न गयौँ, त्यहाँबाट देखिने दृश्य एकदमै रमाइलो थियो, तर बादल लागेर हिमालहरू चाहिँ देखेको थिएन। आफ्टर द्याट हामी यो फ्ल्याग भएको ठाउँमा गयौँ। यहाँ चाहिँ नेपालको फ्ल्याग र अरू दृश्यहरू हेर्न पाइन्छ। सो त्यो ठाउँमा गएर फर्केपछि चाहिँ हामीले फेरि एउटा गेम बेलुन उडाउने र चक्लेट टिप्ने गेम खेल्यौँ। त्यो पनि एकदमै इन्ट्रेस्टिङ नै थियो। सो आफ्टर द्याट सबैजना फेरि 1 राउन्ड डान्स गर्न थाल्यौँ र खाना खाएर हामी चाहिँ सबैजना फर्क्यौँ। एन्ड इट वाज सो ग्रेट डे फर मी। थ्याङ्क यू फर अल।